अहिलेका चर्चित र व्यस्त तीन अभिनेता हुन् दयाहाङ राई, सौगात मल्ल र अनमोल केसी। निर्माता निर्देशक यी अभिनेतालाई आफ्नो फिल्ममा लिन लालायित मात्र हुँदैन, हल वितरक र डिजिटल अधिकार क्रेता पनि यिनीहरू अभिनीत फिल्ममा आँखा चिम्लिएर पैसा खनाउँछन्। त्यसकारण यी तीन हिरो अहिले सर्वाधिक व्यस्त छन्। यी तीन हिरो अझ को कहाँ के गर्दैछन् त? अनमोल केसी, रोमान्स किङ अभिनेता भुवन केसी पुत्र अनमोल केसी हाल क्री फिल्मको सुटिङमा व्यस्त छन्। उनी हत्तपत्त फिल्म साइन गरिहाल्दैनन्, जसकारण उनलाई चाहेर पनि निर्माता निर्देशकले आफ्नो फिल्ममा अनुबन्धित गर्न सकिरहेका छैनन्। विशेष गरी टिन एज मास लोकप्रिय अनमोलका अहिलेसम्म प्रदर्शित चारवटै फिल्म होस्टल, जेरी, ड्रिम्स र गाजलुले निर्मातालाई नाफा दिलाएका छन्। त्यसकारण पनि उनी निकै रिजर्भ बस्ने गरेका छन्। क्रीपछि अनमोलले बाबु भुवनको निर्माण र दिवाकर भट्टराईको निर्देशनमा बन्ने फिल्ममा अभिनय गर्ने बताइन्छ। दयाहाङ राई, दयाहाङ अचेल नेप्टे फिल्मको सुटिङमा व्यस्त छन्। नेप्टेको पोखरा आसपास र धम्पुसमा सुटिङ भइरहेको छ। देवकुमार श्रेष्ठको निर्देशनमा रोहित रुम्बा निर्माता रहेको फिल्मको लगभग 50% सुटिङ सकिएको बताइन्छ। नेप्टे सुटिङबाट केही दिनका लागि दयाहाङ बुधबार राजधानी आए। आफू संलग्न मण्डला थिएटरको केही मिटिङ सकेर उनी फेरि धम्पुस पुग्नेछन्। नेप्टेपछि दयाहाङले पत्रकार फुलमान बलको फिल्ममा अभिनय गर्नेछन्। त्यसपछि उनी आकाश अधिकारीको निर्देशनमा अभिनेत्री श्वेता खड्काले निर्माण गर्ने कान्छी फिल्मको सुटिङमा व्यस्त हुनेछन्। झन्डै एक दर्जन फिल्ममा अनुबन्धित भइसकेका दयाहाङ 2075 सालभरिलाई नै व्यस्त छन्। सौगात मल्ल, सौगात अचेल अर्जुन कुमारको फिल्म फाटेको जुत्ताको सुटिङमा व्यस्त छन्। वीरगन्जका विभिन्न स्थानमा खिचिएको फाटेको जुत्ताको सुटिङ सकिन अझै 2 साता लाग्ने निर्माता अर्जुन कुमारले बताएका छन्। वीरगन्जमा अत्याधिक गर्मी भएकाले त्यसको असर सुटिङमा पनि परेको अर्जुन बताउँछन्। सौगात प्रमुख भूमिकामा रहेको फाटेको जुत्ताको सबै दृश्य वीरगन्ज आसपासमै खिचिनेछ। फाटेको जुत्तापछि भदौबाट सौगात लगातार नै सुटिङमा व्यस्त हुनेछन्। सौगात पनि यो वर्षका लागि प्याक भइसकेका छन्। उनलाई दिनहुँ जसो नै निर्देशकहरूले फिल्म अफर गरिरहेका छन्, तर उनको समय मिल्ने सम्भावना यो वर्षलाई लगभग अन्त्य नै भइसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनुहोला। यसै गरी यस्ता कैयौँ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।